आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। भर्खरै 20 जना सांसद ओलीतिर जाँदा माधव नेपाल धरधरी रोए, आखिर ओलीले नै जितेर छाडे। नेकपा एमाले विभाजन गरी वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएपछि एमालेका नेताहरूको पार्टी रोज्ने क्रम तीव्र बनेको छ। यसै क्रममा यसअघि नेपाल पक्षमा रहेका एमालेका 20 जना केन्द्रीय सदस्य ओली अर्थात् एमालेतर्फ लागेको यस पार्टीको उच्च स्रोतले नेपाल खबरलाई जानकारी दिएको छ। स्रोतका अनुसार सर्वोच्च अदालतले पार्टी पुनर्स्थापना गरे यता ती नेताहरू आज पहिलो पटक एमालेको बैठकमा सहभागी हुँदैछन्। एमाले उच्च स्रोतले नेपाल खबरलाई उपलब्ध गराएको सूची अनुसार भानुभक्त जोशी, छप्पड रावल, राजबहादुर बुढा, ठाकुर गैरी, रविन्द्र अधिकारी एमालेमै रहने भएका हुन्। यस्तै निरज आचार्य, श्रीमाया थकाली, सीता गिरी, ओली माधव अर्याल, सुरेन्द्र मानन्दर पनि एमालेमै बस्ने भएका हुन्। यसै गरी अरुण नेपाल, रचना खड्का, सबिन कोइराला, परशु मेगी गुरुङ, जीवन घिमिरे, धर्म निरौला, यज्ञनाथ सुनुवार, नरेश खरेल, हरिबहादुर राई र भास्कर काफ्रे पनि एमालेमै आबद्ध हुने भएका हुन्। नेपाल पक्षका अरू थप नेता पनि एमालेतिरै आउने क्रम जारी रहेको उच्च स्रोतले दावी गरेको छ। यसअघि मंगलबार मात्र लामो समयमा नेपाल पक्षमा रहेका भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई, रघुपन्त गोकर्ण विष्ट लगायत 20 नेता एमाले पुनर्स्थापना यता पहिलो पटक स्थानीय कमिटिको बैठकमा सहभागी हुँदै एमालेमा एकताबद्ध भएका हुन्। नेकपा नाम विवादमा सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा बदर गर्दै एमाले र माओवादी केन्द्र अलग भएको फैसला सुनाएता एमाले भित्र तीव्र विवाद भइरहेको थियो। त्यसयता एमाले माधव नेपाल र केपी शर्मा ओली पक्षमा विभाजित भएको थियो भने नेपाल पक्षले ओलीले बोलाएका हरेक बैठक बहिष्कार गरिरहेको थियो। माथि उल्लिखित 20 जना केन्द्रीय सदस्य पनि पार्टी पुनर्स्थापना यता ओलीले बोलाएका कुनै बैठकमा सहभागी भएका थिएनन्। नेता नेपालले नयाँ दल गठन गरेपछि उनीहरू पनि आज पहिलो पटक एमालेको बैठकमा सहभागी हुन लागेका हुन्। एमाले आज केन्द्रीय समितिको आकस्मिक बैठक राख्दैछ। उता माधव नेपाल पक्षले भने हिजो बुधबार मात्र निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माधव नेपालले किन सम्झिए केशर जङ्ग विरुद्ध पुष्पलालको विद्रोह। बुधबार दल दर्ताको प्रमाणपत्र पाएर माधव कुमार नेपालले बिहिबार बुद्धनगरमा पत्रकार सम्मेलन आयोजना गरे। पत्रकार सम्मेलनको समय तोकिएको थियो 2 बजे, तर उनी 2 नबज्दै त्यहाँ पुगे। केही बेर वरिपरिका नेता र कार्यकर्तालाई नियालेर बसे। एकैछिनमा मानिसहरूको संख्या हात्तै बढ्यो। सोफामा बसेका नेपाल बेला बेला मोबाइल हेरिरहेका थिए, फोन उठाइरहेका थिए। एकैछिनपछि पत्रकार सम्मेलन सुरु भयो। उद्घोषण गरिरहेका गङ्गालाल तुलाधरले उनलाई बोल्न समय दिए। नेता नेपालले दुःख गरेर यहाँसम्म ल्याएको एमालेबाट विद्रोह गर्न बाध्य भएको बताउँदै त्यसको कारण खोले। पार्टीमा आफूहरू तिरस्कृत भएपछि विद्रोह गर्न बाध्य भएको उनको भनाइ थियो। माधव नेपाल तिनै नेता हुन् जसले 2032 सालमा नेकपा कोअर्डिनेसन केन्द्र बनाएका थिए। त्यही पार्टीलाई 2047 सालमा नेकपा एमालेको बनाएको स्मरण पनि नेपालले गरे। संयोजक कस्तो भने कोअर्डिनेसन केन्द्रका संस्थापक नेताहरू अहिले नेपालसँगै छन्। संस्थापक मध्ये एक छलनाथ खनाल भारतमा उपचार छन्, त्यसै गरी उनी पत्रकार सम्मेलनमा उपस्थित हुन सकेनन्। अर्का संस्थापक नेता मुकुन्द्र न्यौपाने पनि नेपालले बोलाएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नै आबद्ध भएका छन्। पत्रकार सम्मेलनमा नेपालको बायाँपट्टि उनी न्यौपाने थिए भने दायाँपट्टि बसेका थिए। 2034 सालदेखि कोअर्डिनेसन केन्द्रमा जोडिएका बेदुराम भुसाल। नेता नेपालले केही बेर कम्युनिस्ट आन्दोलनमा खोपेको आरोप अवरोहको बेल विस्तार लगाए। एमाले विभाजनको औचित्य साबित गर्न उनी फेरि विगततिर फर्के। 2014 सालमा कम्युनिस्ट पार्टीका महासचिव बनेका केशराज जङ्ग राईमाझीले दक्षिणपन्थीबाट समात्दा पुष्पलालले विद्रोह गरेर अघि बढेको सम्झिए। त्यसबेला विद्रोह गरे
केही गर्न सकिन भन्ने थिए, केही त्यसैमा विलिन भए। अध्यक्ष नेपालले भने पुष्पलाल जस्ता व्यक्तिले विद्रोह गरेर पार्टी गठन गर्नुभयो। पुष्पलालले विद्रोह गरेको पार्टीमा हामी धेरै थियौँ, हामीले पनि विद्रोह गरेर नयाँ पार्टी बनाएका थियौँ। उनको नयाँ पार्टीले करी खान सक्दैन कि भन्ने आशंका प्रकट भइरहेका बेला अध्यक्ष नेपाल पुष्पलालको दृष्टान्त अघि सारेका हुन्। नयाँ पार्टी गठन गर्दा त्यसबेला पनि चुनौती खेपेको र अहिले पनि सोच सामना गर्न तयार रहेको उनको भनाइ थियो। त्यस्ता चुनौती पटक पटक सामना गरेका छौँ, बाधा अवरोध पठाएका छौँ, अहिले पनि त्यस्तै अवरोध छ। नेपालले नयाँ पार्टीको भविष्यबारे भने राजतन्त्र ढाल्न सकिँदैन भन्नेले नयाँ पार्टी चल्दैन भन्दैछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर
प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक